नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। यो भन्दा अगाडिको क्लासमा हामीले चाहिँ हेभी र लाइट पढेको थियौं र आज चाहिँ हामी मोर र लेस पढ्न गइराछौं। मोर भने के हो त भनेर आज हामी पढ्छौं र लेस भने के हो भनेर पनि पढ्छौं। मोर भनेको धेरैलाई मोर भनिन्छ र लेस भनेको थोरैलाई लेस भनिन्छ। जस्तै एक्जाम्पल दिउँ, हामीसँग अहिले यहाँ यो हामी चकलेट भनौं, यो हामी चकलेट भनौं र अर्कोतिर छ यहाँ कुन चाहिँ मोर कुन चाहिँ लेस हो। यहाँ छ 3टा चकलेट र यहाँ छ 5वटा चकलेट। कुन चाहिँ धेरै हो र कुन चाहिँ थोर हो त? यो भनेको 3टा मात्रै छ, त्यसैले यो भयो लेस, र यो भनेको 5वटा छ, त्यसैले यो भयो मोर। यो मोर किन भयो भन्दा यो भन्दा धेर भएकोले यो मोर भयो, र यो लेस किन भयो भन्दा यो भन्दा यो थोर भएर यो लेस भयो। र अर्को एक्जाम्पल पनि हेरौँ। अर्को एक्जाम्पल भनेको एप्पल भनौं। यहाँ हामीसँग छ 3टा एप्पल, यहाँ छ एउटा एप्पल। कुन चाहिँ मोर कुन चाहिँ लेस भयो त? यो भयो धेरै, त्यसैले यो भयो मोर। यो भयो थोरै, त्यसैले यो भयो लेस। अब अर्को एक्जाम्पलतिर नि जाउँ है। अर्को भनौं बल। यहाँ हामीसँग छ, यहाँ छ 5वटा बल, बलै भनौँ यसलाई पनि। यहाँ पनि बलै भनौँ। यहाँ छ कतिवटा छ? यसमा छ 5वटा र यसमा छ 7वटा, त्यसैले यो भनेको थोरै छ, त्यसैले यो भयो लेस, र यो भनेको छ धेरै छ, त्यसैले यो भयो मोर। यसलाई मोर किन भनिएको हो भन्दा फेरि यो भन्दा यो धेरै छ, त्यसैले यसलाई मोर भनियो, र यो भन्दा यो
थोरै छ त्यसैले यसलाई लेस भनिएको हो। अब चाहिँ हामी एक्सरसाइजतिर पनि जानुपर्छ एकचोटि। ल अब एक्सरसाइज हेरौँ। फर्स्ट एक्सरसाइजमा छ यिनीहरू चाहिँ हो बलुन्सहरू है। यिनीहरू चाहिँ कुन चाहिँ मोर छ र कुन चाहिँ लेस छ। यसमा कतिवटा छ? एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा। पाँचवटा यता छ र यता छ एउटा, दुईटा, तीनटा। यता चाहिँ तीनटा छ, यता पाँचवटा छ भने चाहिँ कुन चाहिँ मोर कुन चाहिँ लेस भयो? यो तीनटा छ भनेपछि यो भयो थोरै, भनेपछि यो भयो लेस। लेसलाई एल लेख्ने अहिलेलाई चाहिँ, अनि मोरलाई एम लेख्ने। यो लेस थोरै छ त्यसैले यो लेस भयो भने चाहिँ यहाँ एल लेख्ने, र यो धेरै छ त्यसैले यो मोर लेख्ने। त्यसपछि आयो यिनीहरू, यो भयो कलरहरू, कलर्स। अब यता कतिवटा छ? यता छ तीनटा र यता छ एउटा, दुईटा, तीनटा, चार, पाँचवटा, 5 वटा। भनेपछि कुन चाहिँ मोर कुन चाहिँ लेस भयो? तीनटा भनेपछि यो भयो थोरै, त्यसैले यो भयो लेस। र यहाँ छ 5 वटा भनेपछि यो भयो धेरै, त्यसले यो भयो मोर। अब अर्कोमा जाउँ। यो टेनिस बलहरू। यहाँ कतिवटा छ? एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, 6वटा। 6वटा छ कि छैन? छवटा। अनि यहाँ छ एउटा, दुईटा, तीनटा, 4वटा। भनेपछि 6वटा भनेको धेरै छ, भनेपछि यो भयो मोर। अनि यो भनेको चाहिँ छ थोरै छ, त्यसैले यो भयो लेस। त्यसपछि आउँछ यिनीहरू भनेको सपोज ओरेन्ज मानौँ, ओरेन्ज हो यो। यिनीहरू चाहिँ यो कतिवटा छ? एउटा, दुईटा, तीनटा, चारटा, 5वटा छ। यसमा 5वटा छ र यहाँ कतिवटा छ? एउटा, दुईटा, तीनटा, चारटा, 5वटा, 6वटा, 7वटा, 8वटा। यहाँ छ यहाँ छ 8वटा। यो यता 8वटा अनि यता 5वटा भयो भने यो भयो थोरै, त्यसैले यो भयो लेस। अनि यहाँ 8वटा छ भनेपछि यो भयो धेरै, त्यसैले यो भयो मोर। अब अर्कोमा जाउँ। अर्को यो छ स्ट्रबेरीहरू। स्ट्रबेरी त तपाईँलाई मनपर्छ होला नि त होइन? कस्तो मिठो हुन्छ है। ल यहाँ छ एउटा, दुईटा, तीनटा, यता छ तीनटा र यता छ एउटा, दुईटा, तीनटा, चारटा, 5वटा छ। यता 5वटा, यता तीनटा, यता 5वटा र यता तीनटा भयो भने यो हो थोरै, त्यसैले यो भयो लेस। अनि यता 5वटा, यता तीनटा अनि यता 5वटा छ भने यो भयो धेरै, त्यसैले यो भयो मोर। यता अर्को छ, यिनीहरू चाहिँ हो फलामकै टुक्रा भनौँ।
ल यो फलामको टुक्रा जस्तै देखिन चाहिँ लाग्यो तर त्यस्तो छैन त्यसलाई यसलाई मान्दा पनि हुन्छ यता कतिवटा छ एउटा दुईटा तीनटा यता छ तीनटा र यता एउटा दुईटा तीनटा चारटा पाँचवटा छ यता पाँचवटा अनि यता तीनटा भयो भने यो भयो थोरै त्यसैले यो भयो लेस अनि यता तीनटा र यता पाँचवटा छ भनेपछि यो भयो धेरै त्यसैले यो भयो मोर लेसको ठाउँमा एल लेख्ने र मोरको ठाउँमा एम लेख्ने आज हामीले के बुझ्यौं भन्दाखेरि आज हामीले बुझ्यौं लेस र मोरको बारेमा मोर भने के हो र लेस भने के हो भनेर आज हामीले ब्रिफली धेरै नै बुझ्यौं र हामीलाई पक्कै पनि हो आउँछ यदि तपाईले मैले भने बुझ्नु भएन भने अथवा अर्कै जान्ने इच्छा छ भने तपाईले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ फोन नम्बर हो 9849595895 मा तपाईले हामीलाई कल गर्नुभयो भने तपाईको प्रब्लम अर्को भिडियोमा आउनेछ आजको लागि चाहिँ थ्यांक यू